अफ क्राइम्स होइन, साइमल्टेनियस ओभरल्यापिङ अफ क्राइम्स, यो महत्त्वपूर्ण छ। ठगी त हुँदै हो, कृत्य हुँदै हो, भ्रष्टाचारदेखि हालियो, मानव तस्करी हुँदै हो, ट्रान्सनेसनल सङ्गठित अपराध पनि देखियो, र यो सबैलाई जोडेर यसको गाम्भीर्य चाहिँ राजद्रोहमै सेडिसनमै गएर चाहिँ टुङ्गिन्छ। नेपालबाट उब्जेको होइन, सिर्जित भएको यो काण्डको, र अमेरिका पठाउने, अस्ट्रेलिया पठाउने, क्यानाडा पठाउने, बेलायत पठाउने भनेपछि त्यहाँ रहेका हाम्रा नेपालीहरूको जुन उल्लेख्य उपस्थिति छ होइन, अमेरिकाको हकमा त अब हाफ अ मिलियन, वान मिलियनकै संख्यामा होला, अस्ट्रेलियामा पनि अहिले पछिल्लो चाहिँ समय एकदमै बढिराखेको छ, युरोपमा त्यही छ, भनेपछि त्यहाँ बसेका नेपाली मूलका चाहिँ नागरिकहरू वा नेपाली नागरिक त अहिले नै राखिरहेका त्यहाँ टेम्पोरेरली बसेका साथीहरूको लागि पनि यो असाध्यै यो डिग्निटीका कुराहरू, सम्मानका कुराहरू भइहाल्यो। अब राष्ट्रकै क्रेडिबिलिटीको विषय पनि यसमा आएको छ, त्यसैले यसलाई सामसुम हुन दिन भएन। अब तनौ एकमा मैले राजनीति सङ्ल्याउने मुद्दा बोकेर गएँ, र पहिला जस्तो व्यक्तिगत मेरो छोरालाई जागिर लगाइदेऊ या मेरो आँगनै छोएर बाटो पिच गरिदेऊ भन्ने अलि थोर बहुत आए त्यस्ता मागहरू पनि, तर देशै सपार्नुहोस् है भन्ने खालको माग थियो। सो इन द्याट रिगार्ड हाम्रो डेमोक्रेसी पनि अलिकति मच्योर भइराखेको, र मान्छेको एक्सपेक्टेसन पनि देशै सही ट्र्याकमा आएपछि अरू कुरा त तपसिलमा छुन् भन्ने खालको त्यो एक्सपेक्टेसन देख्दा मलाई खुसी पनि लाग्यो।